यदि तपाई पनि कोरियामा हुनुहुन्छ र तपाई हाना ब्याङ्कको युजर हुनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर चाहिँ तपाईले सजिलैसँग हाना ब्याङ्कको एप्स प्रयोग गरेर तपाईले कसरी सजिलैसँग रेमिट्यान्स गर्ने नेपालमा भन्ने बारेमा तपाईलाई प्रोपर जानकारी दिनेछु। यदि तपाई पनि आजको टपिक बारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गरिदिनु होला। सबैभन्दा पहिले त तपाईले हाना विनिङ अर्थात हाना इजेट एप्स भनेर देख्न सक्नुहुन्छ। यो एप्सलाई तपाईले लगइन गर्नुपर्ने हुन्छ। यो एप्स चाहिँ कसरी रजिस्टर गर्ने भन्ने बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। तपाईले रजिस्टर गर्नुभएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा लिंक राखिदिने छु। त्यो भिडियोलाई हेरेर तपाईले सजिलैसँग तपाईले रजिस्टर गर्न सक्नुहुन्छ आफ्नै मोबाइलबाट। र मैले रजिस्टर गरिसकेको छु र यो एप्सलाई ओपन गरिसकेको छु। ओपन गरिसकेपछि अब चाहिँ गर्ने भन्ने बारेमा सिकाउँदै छु। त्यसको लागि भने तपाईले स्क्रिनको सबैभन्दा लास्टमा देख्न सक्नुहुन्छ रेमिट्यान्स भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यो रेमिट्यान्सको अप्सनमा टच गर्नु होला। सबैभन्दा पहिले चाहिँ माथि देख्न सक्नुहुन्छ कन्ट्री टु मेक द रेमिट्यान्स टु भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यहाँ टच गरेर तपाईले नेपाल भनेर सर्च गरेर नेपाल राख्नु होला। मैले अलरेडी नेपाल राखिसकेको छु। त्यसपछि तपाईले यहाँ तीनवटा अप्सन देख्न सक्नुहुन्छ रेमिट्यान्स, अकाउन्ट रेमिट्यान्स र डाइरेक्ट रेमिट्यान्स भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले सबैभन्दा टपमा रहेको अप्सनलाई सेलेक्ट गर्नु होला। यसमा सेलेक्ट गरिसकेपछि यहाँ सबैभन्दा माथि भनेको छ रिसिभिङ मेथड भनेको छ। तपाईले यसमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि तपाईले ट्रान्सफर टु ब्याङ्क अकाउन्टमा राख्नु होला। त्यसपछि तपाईले यहाँ भनेको छ सबैभन्दा माथि फर्स्ट नेम भनेको छ। फर्स्ट नेममा तपाईले थर राख्नु होला। र यो थर राख्दाखेरि भने तपाईले जुन व्यक्तिलाई पठाउँदै हुनुहुन्छ उहाँको डिटेलहरु भर्नुपर्ने हो। त्यसले मैले आफ्नो राखे। त्यसपछि त्यो भन्दा तल्लो अप्सनमा देख्न सक्नुहुन्छ लास्ट नेम भनेको छ। तपाईको नाम राख्नु होला जस्तै मैले राखे। त्यसपछि तपाईले कन्ट्याक्ट नम्बर भनेको छ। सिम्पली तपाईले कन्ट्याक्ट नम्बर राखिदिनु होला। म राखिदिन्छु। त्यसपछि तल्लो भनेको छ रिसिभ एड्रेस भनेको छ। तपाईले राख्नु होला। मैले राखिदिन्छु। तपाईले पनि त्यही तरिकाले राखिदिनु होला। त्यसपछि तल्लो अप्सनमा देख्न सक्नुहुन्छ रिसिभ ब्याङ्क भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि यहाँ चाहिँ सर्च बार देख्न सक्नुहुन्छ। सर्चमा तपाईले टाइप गर्नुपर्ने हुन्छ। मेरो नबिल ब्याङ्क रहेको छ। नबिल ब्याङ्क भनेर सर्च गर्छु। तपाईले पनि जुन ब्याङ्क रहेको छ तपाईको त्यही ब्याङ्क सर्च गर्नु होला। यहाँ चाहिँ मेरो आइसकेको छ। सिम्पली नबिल ब्याङ्कमा टच गर्दै नबिल ब्याङ्क टच गरिसकेपछि रिसिभ अकाउन्ट नम्बर भनेको छ। तपाईले यहाँ चाहिँ आफ्नो अकाउन्ट नम्बर राख्नु होला। यसरी सम्पूर्ण कुराहरू फिलअप गरिसकेपछि त्यसपछि तपाईले स्क्रिनको सबैभन्दा लास्टमा चाहिँ राइटको अप्सन देख्न सक्नुहुन्छ। यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईले यहाँ चाहिँ यस्तो इन्टरफेस देख्नेछ। तपाईले यहाँ चाहिँ अमाउन्ट राख्नुपर्ने हुन्छ। अमाउन्ट राख्दा भने तपाईले नेपाली रुपिसमा राख्नु होला। जस्तै म राखिदिन्छु 3000 राखिदिन्छु जस्ट तपाईलाई देखाउनका लागि। त्यसपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईको लाग्ने लागत चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईको 3000 बराबर चाहिँ 29,848 रुपैयाँ रहेछ अहिलेको रेट अनुसार। त्यसपछि यहाँ आफ्नो यहाँ चाहिँ 3000 ओन चाहिँ तपाईले रेमिट्यान्स फी तिर्नुपर्ने रहेछ। त्यसपछि टोटल चाहिँ 34,171 रुपैयाँ रहेछ। यो तपाईले राम्रोसँग चेक गर्नु होला। त्यसपछि तपाईले सबैभन्दा स्क्रिनको सबैभन्दा लास्टमा राइटको अप्सन देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यो राइटको अप्सनमा टच गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण डिटेलहरु देख्न सक्नुहुन्छ। रिसिभ भनेर देख्न सक्नुहुन्छ। सबैभन्दा माथि चाहिँ जुन पाउने व्यक्तिको नाम देख्न सक्नुहुन्छ र अकाउन्ट नम्बर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनको सबैभन्दा लास्टमा चाहिँ मेक अ रेमिट्यान्स भनेर देख्न सक्नुहुन्छ। तपाईले यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईले आफ्नो पिन नम्बर राख्नुपर्ने हुन्छ। जुन पिन नम्बर चाहिँ म राख्दैछु। यसरी राखिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो पैसा चाहिँ ट्रान्सफर हुँदैछ। केही समय लाग्छ, धेरै टाइम त लाग्दैन। रेमिट्यान्स कम्प्लिट भनेर देख्न सक्नुहुन्छ। र मेरो हाना ब्याङ्कबाट पनि पैसा काटिसकेको छ। तपाईले यहाँ चाहिँ मेसेज पनि देख्न सक्नुभयो। अब चाहिँ मेरो ब्याङ्क अकाउन्टमा गएर हेर्छु, चेक गर्छु ट्रान्सफर भएको छ कि छैन। म चेक गर्दैछु। सिम्पली म नबिल ब्याङ्कमा गएँ। नबिल ब्याङ्कमा गएर म लगइन गर्छु। ल हेर्नुहोस् त साथीहरु, यहाँ यति चार्जले चाहिँ 3000 रुपैयाँ चाहिँ मेरो डिपोजिट भइसकेको छ। जस्ट 1 मिनेटमै भयो साथीहरु। कुनै बेला टाइम पनि लाग्न सक्छ। मेरो चाहिँ जस्ट अहिले जस्ट
क्लिक गर्दा गर्दै तुरुन्त नै मेरो डिपोजिट भएको छ। यस्तो तरिकाबाट साथीहरू तपाईले सजिलैसँग यदि तपाईँ हाना ब्याङ्कको युजर हुनुहुन्छ भने सजिलैसँग रेमिट्यान्स गर्न सक्नुहुनेछ, अर्थात् ट्रान्सफर गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्स्क्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र जाँदा एउटा सानो कमेन्ट छोडेर जानु होला। यदि तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने मैले इन्स्टाग्रामको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यो लिङ्कमा क्लिक गरेर तपाईँ पर्सनल रूपमा पनि जोडिन सक्नुहुनेछ। आगामी दिनहरूमा यस्तै तपाईँलाई काम लाग्ने भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बाइ बाइ।